सिंह ठकुरी नेपाली चलचित्रका अभिनेता प्रस्तोता तथा निर्माता हुन् सिंह ठकुरीको जन्म पाँच नोभेम्बर उन्नाइस सय उनासीमा काठमाडौँमा भएको हो सिंह ठकुरी नाम सुन्ने बित्तिकै अझै पनि तपाईँलाई कान्तिपुर टेलिभिजनको चर्चित कार्यक्रम कल कान्तिपुरको याद आउन सक्छ तर सुरजले यति बेला कल कान्तिपुर चलाउन छाडेका छन् यति बेला उनी इट्स माई सो विथ सुरसिंह ठकुरी कार्यक्रम चलाउँदैछन् सिनेमाको हिरो समेत बनेका सूरज सिनेमामा काम गर्नुलाई चाउचाउ खाएको संज्ञा दिने गर्छन् भने कान्तिपुरको जागिर आफ्नो लागि नियमित या नियमितको खाना भनी प्रतिक्रिया दिन्छन् उनको यो साङ्केतिक प्रस्तुतिबाट पनि के बुझ्छन् या के बुझ्न सकिन्छ भने उनको प्रथम प्राथमिकता भने चलचित्र नभएर टेलिभिजन नै पर्ने गर्छ उनी कान्तिपुर टेलिभिजन नेटवर्कमा प्रमुख कार्यकारी निर्माता छन् उनी कान्तिपुर टेलिभिजनमा दैनिक प्रसारण हुने सबैभन्दा लामो समयसम्म चल्ने नेपाली टेलिभिजन टक सो कल कान्तिपुरका प्रस्तुताको रूपमा परिचित छन् दस वर्ष कल कान्तिपुर सञ्चालन गरेपछि उनले सूरजगिरी आकेश विष्ट र रिजु श्रेष्ठ जस्ता युवा प्रतिभालाई सो सो हस्तान्तरण गरे उनले धेरै म्युजिक भिडियो निर्देशन गरिसकेका छन् तथा कतिपयमा देखिएका पनि छन् सूरजले आदर्श विद्या मन्दिर ललितपुर नेपाल जेबियर एकाडेमी साइन्स कलेजबाट शिक्षा पूरा गरेका छन् उनले वातावरण विज्ञानमा स्नातकोत्तर गरेका छन् उनी एक खेल उत्साही पनि हुन् र राष्ट्रिय स्तरमा क्रिकेटसम्म खेलेका छन् उनले सन् दुई हजार सातमा रेसमा आमात्यसँग विवाह गरेका थिए वेब म्यागजिनलाई अन्तर्वार्ता दिँदै उनले भनेका थिए मलाई बाल्यकालदेखि नै रेशमा प्रति बेग्लै भावना थियो उनीहरूको एक छोरी उनीहरूको एक छोरी सन्वृत्ति छिन् उनी काठमाडौँको बानेश्वरमा बस्दै आएका छन् कल कान्तिपुर पहिलो सो थियो जसले उनलाई चिनाएको थियो उनले सह होस्ट प्रसिद्धिसँग आफ्नो सो सुरु गरे जसलाई पछि मिस नेपाल प्रीति सिटोलाले प्रतिस्थापित गरिन् त्यसपछि उनको स्थानमा अर्की मिस नेपाल मालविका सुब्बा आएकी थिइन् त्यसपछि उनले भिजे र आरजे मानव ढकालसँग सो साझा गरे उनले भूषण दहाललाई जहिले पनि आफ्नो आदर्श मान्ने गरेका छन् कल कान्तिपुरसँगै केटिभीमा प्रसारण भएका उनका अन्य धेरै कार्यक्रमहरू का छन् उनले केटिभी टिफिन बक्स अराइभल कान्तिपुर आज घुमघाम केटीबी काउन्टाउन केटिभी कुकबुक र परिवर्तन जस्ता कार्यक्रमहरू निर्माण गरेका थिए यसबाहेक उनले धेरैवटा म्युजिक भिडियोहरू निर्देशन गरेका छन् र कतिपयमा उनले आफैले पनि अभिनय गरेका छन् अहिले उनी कान्तिपुरमा टेलिभिजनमा प्रसारण हुने हरेक शनिबार राति नौ बजे आउने इट्स माई सो विथ सिंह ठकुरीको नयाँ सिजन होस्ट गरेका छन् अहिले उनी त्यसैमा व्यस्त छन् सिनेमाबाट टन्न काम आयो भने पनि गर्ने पक्षमा छैनन् सेलेक्टिभ चलचित्रमा मात्र उनी काम गर्ने गर्छन् सुरज सिंह ठकुरी अहिले कान्तिपुर टेलिभिजनमा उपल्लो तहको जिम्मेवारी सम्हालिराखेका छन् फुर्सदमा म्युजिक भिडियो निर्देशन गर्ने गर्छन् मौका पाए र कथा मन पर्यो भने निकै महँगो पारिश्रमिकमा चलचित्रमा काम गर्ने गर्छन् उनले अहिलेसम्म चलचित्र कर्कस नाइ नभन्नु ल दुई र तीन जङ्गे गरी जम्मा चारवटा चलचित्रमा काम गरिसकेका छन् हुन त सुरजसिंह ठकुरी हिरो बन्नु अगाडि पनि निकै चर्चामा थिए तर कर्कसमा हिरो भएपछि उनको लोकप्रियता थप चुलिएको थियो कर्कसमा उनको अभिनय देखेपछि उनलाई नेपाली सिनेमाको नयाँ स्टारको रूपमा हेरिएको थियो राम र ब्यानरका फिल्म भटाभट पाउनुले पनि सुरजको करियर निकै उकालो लागिरहेको पुष्टि हुन्छ उनलाई प्रियङ्का कार्कीको प्रेजेन्टेसन एकदमै दामी लाग्छ उनको विचारमा प्रियङ्का नेपाली सिनेमाको सबैभन्दा बेस्ट रिप्रेजेन्टेटिभ हुन् हुन त थिएटरबाट आएका अरू अन्य एक्ट्रेसहरू पनि निकै क्षमतावान्छन् तर हिरोइनमा जुन ग्ल्यामर फ्याक्टर हुनुपर्छ त्यो प्रियङ्कासँग मात्र छ बाहिरबाट कोही आयो भने पनि सी इज आवर हिरोइन भनेर चिनाउँदा प्रियङ्का उनको सबैभन्दा बेस्ट चाइस हो यसै गरी एक्टरमा त सौगात दयाङ राई र रेमन दास श्रेष्ठ उनलाई गजब लाग्छ रेमनको टाइमिङ राम्रो छ उनी भन्ने गर्छन् दया सहज रूपले हरेक पात्र पर्दामा उतार्न सक्छन् सौगातको त झन् भन्नै परेन उनले हरेक भूमिका आफ्नो लुकसँग एक्सपेरिमेन्ट गरिरहन्छन् कहिले तालु बनेर त ता कहिले कपाल लामो बनाएर आइदिन्छन् कहिले मोटाएर त कहिले दुब्लाएर यसो गर्नु भनेको कलाकारको आर्टकै कुरा हो धेरै कलाकारहरूलाई उनलाई छोटो कपाल सुहाउँदैन कि भनेर काट्ने आँट गर्दैनन् तर सौगातमा त्यो आँट छ उनलाई दैनिक जीवनमा कल्पना पनि गर्न नसकिने आफूले कहिले सोच्दै नसोचेका वा देख्दै नदेखेको आउट अफ द बक्स रोल गर्न मन छ सूरज भन्ने गर्छन् जुन रोल गर्न उनले मेहनत गर्नुपरोस् त्यस्तो च्यालेन्ज रोल गर्दा आफ्नो हैसियत पनि थाहा हुन्छ